हेलो एभ्रिवान, म कविता खरेल। तपाईहरुलाई मेरो च्यानलमा एकदमै स्वागत छ। के छ तपाईहरुको खबर? आशा गर्छु कि तपाईहरु एकदमै सेफ तरिकाले आफ्नो घरमा बसिरहनु भएको छ। आफू, आफ्नो परिवार अनि आफूसँग भएका सबै जनालाई सेफ तरिकाले राख्नु भएको छ। अब कसले के सोचेको थियो र यसरी एक्कासी सबै जनाको जिन्दगी एउटा बन्द कोठामा ठप्प हुन्छ भनेर आशा गर्छु कि हामी छिट्टै नै यो अवस्थाबाट बाहिर निस्कन सकौं। हाम्रो पुरानो नर्मल लाइफ चाहिँ फेरि हामीले जिउन सकौं। यो क्वारेन्टाइन लाइफबाट हामी बाहिर निस्कन सकौं। त्यसको लागि चाहिँ हामी सबैजना सतर्क भएर बस्नुपर्छ र के गर्नुपर्छ सबै कुरा तपाईहरुलाई थाहा छँदैछ। त्यो चाहिँ प्रिभेन्टिभ मेजर्सहरु चाहिँ अपनाइराख्नुपर्छ। सो यो समय चाहिँ धेरै जनालाई कसरी बिताउने भनेर आइडिया नै छैन। यो समय चाहिँ तपाईहरुले आफूले जिन्दगीमा कहिले पनि गर्न नसकेको, टाइम नमिलेर गर्न नभएको कुराहरु जस्तो सिंगिङ, डान्सिङ, इट कुड बी एनीथिङ के जस्तो सिलाउने, बुन्ने हैन, जे पनि सिक्न मन लागेको थियो त्यो सिक्न सक्नुहुन्छ। यो समयलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। इट क्यान बी एनीथिङ। सो म चाहिँ यो भिडियोमा तपाईहरुलाई मेकअप सिकाउन खोज्दैछु। एकदमै बिगिनर्स फ्रेन्डली तरिकाले मैले सकेको सजिलो तरिकाले सिकाउने छु। सो यदि तपाईहरु मेकअप सिक्न चाहनुहुन्छ भने लेट्स गेट स्टार्टेड। और तपाईहरु एन्टरटेनमेन्ट पर्पजको लागि पनि युज गर्न सक्नुहुन्छ। इट क्यान बी एनीथिङ। सो लेट्स गेट स्टार्टेड विथ द भिडियो। मेकअपमा सबैभन्दा पहिला प्राइमरको आवश्यक पर्छ। आज म प्राइमरको लागि गोल्डन रोजको म्याटिफाइङ प्लस पोर मिनिमाइजिङ प्राइमर युज गर्दैछु। जरुरी छैन कि तपाईहरुलाई यही नै प्राइमर चाहिन्छ भन्ने, तपाईहरु आफूसँग जुन प्राइमर छ त्यही युज गर्न सक्नुहुन्छ। प्राइमर चाहिँ हामीले विशेष गरी ओइली स्किन अनि पोर्सहरुको समस्या भएकोमा बढी युज गर्छौं। र त्यसपछि फाउन्डेसन युज गर्ने हो। फाउन्डेसनको लागि आज मैले म्याकको स्टुडियो फिक्स फ्लुइड फाउन्डेसन युज गर्दैछु। मेरो शेड छ NC42। विशेष गरी हामीले फाउन्डेसन आफ्नो स्किनको इभन टोन देखाउनको लागि गर्छौं। सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि फाउन्डेसन लिँदाखेरि जहिले पनि आफूले आफ्नै शेडसँग म्याच हुने फाउन्डेसन लिनुपर्छ। यदि तपाईहरुको स्किनमा फाउन्डेसन म्याच भएन भने त्यो मेकअप सुरुदेखि नै गलत हुन्छ। र यदि तपाईहरुले फाउन्डेसन म्याच गरेको लिन सक्नुभयो भने लगाउने तरिका चाहिँ सबैभन्दा पहिला थोरै फाउन्डेसन हातमा लिनुहोस् र त्यसपछि ब्रश अथवा स्पन्जको सहायताले थोरै थोरै गर्दै ब्लेन्ड गर्दै जानुहोस्। र ब्लेन्ड गर्दा चाहिँ ट्यापिङ मोसनमा ब्लेन्ड गर्नुहोस्। र मलाई चाहिँ पर्सनली स्पन्जले ब्लेन्ड गरेको फाउन्डेसन एकदमै मन पर्छ। त्यही भएर म चाहिँ यो रियल टेक्निक्सको कम्प्लेक्सन स्पन्ज युज गर्दैछु। फाउन्डेसनलाई इभनली ब्लेन्ड गरिसकेपछि चाहिँ अन्डर आई डार्क सर्कल्सको लागि चाहिँ हामीले छोप्नुपर्ने हुन्छ। फाउन्डेसनले नछोपिएको केसमा चाहिँ हामीले कन्सिलर युज गर्नुपर्ने हुन्छ। र मैले आज यो युज गर्दैछु LA गर्ल प्रो कन्सिलको इन द शेड प्योर बेस भन्ने कन्सिलर। र यसलाई चाहिँ मैले अन्डर आईमा युज गरेँ सबैभन्दा पहिला। त्यसपछि म यो निधारमा युज गर्छु अलिकति मात्रै, र ब्रिज अफ माई नोज अनि म हल्का च्यापुमा पनि युज गर्छु। र त्यसपछि चाहिँ म सेम स्पन्जले चाहिँ यसलाई ब्लेन्ड पनि गर्छु। फाउन्डेसन अथवा कन्सिलर चाहिँ युज गर्दा पनि तपाईहरुले ट्यापिङ मोसनमै ब्लेन्ड गर्दा चाहिँ यो अलिकति नेचुरल अनि अलि लङ लास्टिङ पनि हुन्छ। हाम्रो ब्लेन्डिङ सकिएपछि यो क्रिमी कुराहरु सेट गर्नको लागि चाहिँ हामीलाई लुज पाउडरको आवश्यक पर्छ। र लुज पाउडरको लागि आज मैले यो Maybelline Fit Me को लुज फिनिशिङ पाउडर युज गर्दैछु। यसको शेड हो 25। र मैले यो पाउडर पनि सेम स्पन्जले नै युज गर्दैछु किनकि ब्रशले वरिपरि ड्र्याग गर्दा हाम्रो पहिला क्रिमी कुराहरु मुभ हुने हुन्छ, धेरै चान्सेस हुन्छ। त्यही भएर मैले चाहिँ स्पन्जले नै प्रेस गर्न रुचाउँछु। सो तपाईहरुलाई पनि त्यही गर्न भन्छु। र सबै कुरा सबैभन्दा पहिला चाहिँ म अन्डर आइजमा युज गर्छु पाउडर लिएर। र त्यसपछि बाँकी रहेको चाहिँ स्पन्जमा बाँकी रहेको पाउडर चाहिँ बल्ल अरु फेसमा लगाउँछु। र त्यसपछि इभन स्मुथ फेस दिनको लागि चाहिँ म खाली ब्रशमा के पनि नलिकन जस्ट ब्रश अफ गर्छु। बेस मेकअप सकिसकेपछि हाम्रो फेसमा डाइमेन्सन दिनको लागि कन्ट्रोल प्यालेट युज गर्छु। यो हो मेकअप रेभोल्युसनको अल्ट्रा कन्ट्रोल प्यालेट इन पाउडर फर्म। यसको 3वटै शेड लिएर चाहिँ मैले ब्रशमा जहाँनिर चाहिँ मेरो नेचुरली स्याडो पर्छ चेक्समा त्यहाँनिर चाहिँ यसको स्याडो राख्दिन्छु। यसरी चाहिँ नेचुरल देखिन्छ। र यसरी कन्ट्रोल गर्यो भने चाहिँ हाम्रो नेचुरल फिचर र नेचुरल चिक बोन्स चाहिँ बाहिर आउँछ र राम्रो देखिन्छ फेसियल फिचर। र सेम पाउडर चाहिँ मैले निधारमा पनि युज गर्छु जसले चाहिँ निधारमा पनि अलिकति प्लेन नदेखियोस् भनेर। अनि सेम पाउडर चाहिँ मैले नोज कन्ट्रोलको लागि पनि युज गर्छु। नोजको केसमा पनि सेम नै हो, जहाँनिर चाहिँ मेरो नेचुरल स्याडो पर्छ त्यही नै युज गर्छु। सो त्यही भएर मैले ठुलो ब्रश युज गर्दैछु।
र त्यसपछि म डाइरेक्टली आइब्रो बनाउन मुभ गर्छु। आइब्रोको लागि आज LA Girlको ब्राउ पोमेड युज गर्दैछु इन द सेड डार्क ब्राउन। सबैभन्दा पहिला चाहिँ एङ्गल ब्रस लिने, तपाईहरुसँग जस्तो एङ्गल ब्रस छ त्यस्तै लिनुहोस् र त्यसपछि चाहिँ आइब्रो पोमेड लिएर सबैभन्दा पहिला आउटलाइन बनाउनतर्फ लाग्नुहोस्। आफ्नो आइब्रोको आउटलाइन बनाएर सकिसकेपछि चाहिँ बीचको भागलाई बल्ल फिल गर्ने हो। एकदम बिस्तारै बिस्तारै गर्नुपर्छ। आइब्रो बनाउँदा चाहिँ एकदम कम्प्लेक्स पार्ट पनि यो, कसैलाई धेरै नै गाह्रो लाग्छ। यदि तपाईहरु छुट्टै ट्युटोरियल चाहनुहुन्छ भने म प्रोभाइड गर्न सक्छु, तपाईहरु कमेन्ट बक्समा लिभ गर्नुहोस्। र यो आइब्रोलाई फिल गर्ने काम सकिसकेपछि अलिकति क्लीन लुक दिनलाई चाहिँ म यो कन्सिलरले कार्भ आउट पनि गर्छु। र यसरी म आइब्रो बनाएर सके। त्यसपछि म आईस्याडोको लागि मुभ गर्छु। आईस्याडोको लागि आज मैले एकदम धेरै ड्रामेटिक वाला के पनि लुक गर्दिन, जस्ट न्यूट्रल राख्छु। सबैभन्दा पहिला यस्तो टाइपको ब्राउन तर अलिकति लाइट टाइपको सेड लिने एज अ ट्रान्जिसन। यो जस्तो पनि जुनै पनि प्यालेटमा हुन्छ, न्यूट्रल टाइपको प्यालेटमा यही नै आईस्याडो प्यालेट चाहिन्छ भन्ने छैन। यो चाहिँ बाइ द वे मेरो यो MorphexJh प्यालेट हो। यो चाहिँ भोल्युम 1 वाला हो। यो स्याडो लिँदैछु। यसलाई चाहिँ म फर्स्टमा क्रिसमा युज गरेँ, त्यसपछि चाहिँ आउटर भीमा पनि युज गरेँ। त्यसपछि चाहिँ अलिकति डार्क ब्राउन वाला सेड लिन्छु र त्यसपछि यसलाई चाहिँ आउटर भीमा मात्रै फोकस गर्छु। यसले चाहिँ अलिकति डेप्थ अनि डाइमेन्सन दिन्छ आँखाको। र यसरी चाहिँ मैले यो सेड बाहिरतिर मात्रै फोकस गर्छु आँखाको, अनि अलिकति बाहिर तानेपछि चाहिँ मेरो आँखा अलिकति ठुलो देखिन्छ। त्यो चाहिँ इल्युजन मात्रै हो। र आजको मेकअप लुकको लागि चाहिँ मैले सिमरी सेड्सहरू कुनै पनि युज गर्दिनँ आँखामा। मैले सबै कुरा म्याट्सहरू युज गर्छु। र त्यसपछि यो क्रिमी बोन टाइपको सेड लिएर औँलामै लिएर चाहिँ म अगाडिपट्टिको भागमा चाहिँ लगाउँछु। औँलाले लगाउँदा चाहिँ यस्तो टाइपको सेड अलिकति ब्लेन्डेड देखिन्छ ब्रसले भन्दा चाहिँ। यो चाहिँ मेरो पर्सनल प्रेफरेन्स मात्रै हो। आई मेकअप गर्दा विशेष गरी अगाडिको भागमा लाइटेस्ट सेड राख्नुभयो भने चाहिँ अलिकति बढी एट्र्याक्टिभ देखिन्छ त्यो आई मेकअप लुक चाहिँ। आई मेकअप सकिसकेपछि म आइलाइनर युज गर्छु। आइलाइनरको लागि चाहिँ यो इसेन्सको लिक्विड आइलाइनर युज गर्दैछु। आइलाइनर चाहिँ मैले एज अ विङ लाइनर बनाउँदैछु, त्यो पनि डाउनवर्ड विङ। यो चाहिँ मैले कहिले पनि गरेको थिएन, फर्स्ट टाइम हो, तर पनि मलाई एकदमै मन पर्यो। र त्यसपछि चाहिँ म ल्यासेसमा मस्कारा लगाउँछु। आज यो मेकअपमा मैले आइल्यासेसहरू लगाउँदिनँ, अरू मेकअपमा चाहिँ म तपाईहरुलाई आइल्यासेस पनि राख्न सिकाउँछु। र यो आई मस्कारा हो लोरियलको ल्यास प्याराडाइज। र यो चाहिँ अलिकति ड्राई भइसकेको रहेछ किनकि मसँग अहिले ब्यागमा यो मस्कारा मात्रै रहेछ। अलिकति ड्राई भएको भएर प्रब्लम भयो, तर एनीवे इट डिड द वर्क। र त्यसपछि म ब्राउमा पनि ब्राउ जेल लगाउँदैछु। यो चाहिँ जोर्डानाको क्लियर ब्राउ जेल हो। यसले चाहिँ हाम्रो ब्राउ हेयरलाई दिनभरि सेट गरेर राख्छ। हामीले बनाएको आइब्राउ चाहिँ मुभ हुँदैन विशेष गरी। र त्यसपछि चाहिँ मैले बाँकी रहेको फेस मेकअप सक्छु। र मेरो ब्यागमा चाहिँ ब्लस पनि रहेनछ, त्यही भएर मैले अलिकति मिल्दोजुल्दो ब्लस सेड लिएँ। हामीले आफ्नो मेकअपको सामानहरू मल्टिपर्पज गर्न सक्छौँ, तर विडम्बना के भयो भन्दा यो ब्लस सेड चाहिँ अलिक मिलेन। अलिकति डार्कर सेड लिएर चाहिँ मैले फेरि यसलाई युज गरेँ। र तपाईहरु देख्न सक्नुहुन्छ आईस्याडोहरू अलि बढी पिगमेन्टेड हुन्छ, धेरै नै पिगमेन्टेड हुन्छ। त्यही भएर गालामा चाहिँ अलिकति प्याची देखिन सक्छ, तपाईहरु देख्न सक्नुहुन्छ प्याची देखियो। सो म चाहिँ यसलाई अलिकति राम्रोसँग ब्लेन्ड गर्छु टाइम दिएर, त्यसपछि सबै कुरा नर्मल नै देखिन्छ। आफूलाई चाहिने भन्दा बढी कलर आयो भने चाहिँ तपाईहरुले अघि युज गरेको फाउन्डेसन कन्सिलरहरू लगाएको स्पन्जले चाहिँ अलिकति पिकअप गर्न पनि सक्नुहुन्छ, त्यसले चाहिँ हल्का नर्मल बनाइदिन्छ। र त्यसपछि म यो theblamको marylouminizer हाइलाइटर लिन्छु र मेरो हाई पोइन्ट्स अफ माई चेक बोन चाहिँ म हाइलाइट गर्छु। यो हाइलाइटर चाहिँ एकदमै राम्रो छ, सबै स्किन टोनको लागि मिल्छ अनि ब्लाइन्डिङ पनि छ, एकदमै सटल बनाउन पनि मिल्छ। म चाहिँ अलिकति आई मेकअप चाहिँ सिमरी नगरेको भएर चाहिँ अलिकति ह्याम गएँ हाइलाइटरमा। तपाईहरु अब यति धेरै नै लगाउनु पर्छ भन्ने जरुरी छैन। मलाई चाहिँ हाइलाइटर पर्सनली एकदमै मन पर्छ, त्यही भएर ब्लाइन्डिङ नै लगाउँछु। र हाइलाइटर चाहिँ मैले चेक बोनमा लगाउँछु, ब्रिज अफ माई नोज अनि हल्का फोरहेडमा पनि लगाउँछु अनि थोरै चिनमा, विशेष गरी हल्का हल्का मैले हाई पोइन्ट्समा चाहिँ सबैतिर लगाउँछु। तपाईहरु पनि त्यही अनुसार लगाउन सक्नुहुन्छ। र यदि मन पर्दैन भने चाहिँ जस्ट चेक बोनमा र नोजमा मात्रै लगाउन सक्नुहुन्छ।
र त्यसपछि चाहिँ यो पिंक सेड चाहिँ जुन छ गोल्डन रोज को लिक्विड म्याट लिपस्टिक को रेन्जबाट यो मिनी साइज रहेछ मसँग। यसको सेड नम्बर हो 06 अनि त्यसपछि मेरो पुरै फेस सेट गर्नको लागि चाहिँ एलेकोल को सेटिङ स्प्रे युज गर्दै छु। मलाई चाहिँ थोरै सेटिङ स्प्रेले चाहिँ हुँदैन, अलिकति बढी नै युज गर्छु सेटिङ स्प्रे। सो आई वेन्ट लाइक अ शावर। सो यो मेरो फाइनल लुक। आई होप तपाईहरुलाई एकदमै मन पर्यो र केही कुरा सिक्नु भयो। तपाईहरुले यो भिडियो फेरि पनि प्ले गरेर सिक्नुहुन्छ भन्ने म आशा गर्छु र लाइक गर्नु होला, तपाईहरुको साथीहरुसँग यो भिडियोलाई शेयर गर्नु होला ताकि उहाँहरुले पनि केही कुरा सिक्न सक्नुहुनेछ। र त्यसपछि केही क्वेशन्सहरु छ भने कृपया कमेन्ट गर्नु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला, नोटिफिकेसन बेललाई पनि अन गर्नु होला। बाइ।